अहिले पछि आज च्याप्टर 11 है इन्भेस्टमेन्टको च्याप्टर 11 म्यानेजिङ पोर्टफोलियो 10 मार्क्स न्यूमेरिकल प्रोग्रामिङ क्वेशन है यो क्वेशन जसलाई रिस्क एन्ड रिटर्न र मोडर्न पोर्टफोलियो आउँदैन नि उहाँहरुलाई गर्न गाह्रो हुन्छ यो क्वेशन श्रेष्ठजीले भिडियो हेर्नु भयो कि भएन अगाडिको छैन सर हेर्नै बाँकी छ भिडियो चाहिँ हेर्नु पर्यो है अब यो क्वेशन भने म्यानेजिङ पोर्टफोलियो भनेको हामीले जति पनि पोर्टफोलियोमा लगानी गरेका हुन्छ नि हो त्यो पोर्टफोलियोमा गरेको लगानी कुन पोर्टफोलियो राम्रो छ त कुन पोर्टफोलियो बेटर छ भनेर परफर्मेन्सको इभ्यालुएसन गर्ने काम गरेर हुन्छ त म्यानेजिङ पोर्टफोलियोले गरिरहेको हुन्छ जस्तै हामीले एउटा स्टक ए मा गर्यौ अर्को स्टक बी मा गर्यौ अनि एउटा मार्केटमा लगानी गर्यौ मानौ तीनवटा मध्ये कुनमा गरेको राम्रो छ त हैन हामीले गरेको पोर्टफोलियो बेटर छ कि छैन अनि त्यसले रिटर्न कस्तो दिन्छ भनेर कुरा कहिले के गरेर हुन्छ त एनालाइसिस अथवा परफर्मेन्सको इभ्यालुएसन गर्ने काम के गर्छ त म्यानेजिङ पोर्टफोलियोले गर्छ है म्यानेजिङ पोर्टफोलियो इज लेख्नुस् त एक लाइन म्यानेजिङ पोर्टफोलियो is managing portfolio is related with evaluation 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 managing portfolio is related with evaluation of different portfolio evaluation of different portfolio performance managing portfolio is related with evaluation of different portfolio performance by various index measure like SHARP SHARP measure SHARP भनेको मान्छेको नाम हो SHARP SHARP यो अपोस्ट्रोफी त्यहाँ दिएको सब SHARP मेजर ट्रेनर TREYNOR ट्रेनर मेजर and Jensen JENSON Jensen JENSON Jensen's MESURE measure Jensen measure of alpha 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 Jensen measure of alpha यो तीनवटा भन्नेले चाहिँ के गरिरहेछ त आफ्नो आफ्नो नामबाट मेजरको इन्डेक्सहरु कसरी निकाल्ने अथवा हामीले म्यानेजिङ पोर्टफोलियोमा लगानी गरेको तिनीहरुको परफर्मेन्स कस्तो छ भनेर इभ्यालुएट गर्नको लागि यी तीनवटा मान्छेले फरक पोइन्ट अफ भ्यूबाट के गरेका छन् त म्यानेज कुनमा गर्दा बेटर हुन्छ भन्ने कुराको एनालाइसिस अथवा डिसिजन दिन हामीलाई सजिलो हुन्छ है त अब म तपाईहरुलाई यहाँ सर्टकट फर्महरु युज गर्छु त्यो तपाईहरुले थाहा पाउनु पर्छ है
म अब अगाडिको जस्तै अब यहाँ यो भनेको यो हो भनेर भन्दिन क्या। जस्तै हामीले अगाडि के पढाएको थियौँ भन्ने कुरा यो अनिलले भन्नुहुन्छ आरएफ भनेको के पढाएको थियौँ हामीले? आरएफ रिटर्न आरएफ भनेको रिस्क अफ रिटर्न हो कि आरएफ भनेको रिस्क फ्री रेट भनेर पढाए हैन, टी बिल रेट भनेर पढायो कि हैन? अनि रिस्क फ्री रेट हो। यो भनेको के हो त? स्ट्यान्डर्डेसन अफ पोर्टफोलियो अफ स्ट्यान्डर्डेसन है। सिजनाली भन्नुहुन्छ यो के हो त? बीटा पी हो है। यो बीटा पी भनेको के हो? बीटा पोर्टफोलियो। हजुर। अनि यो स्ट्यान्डर्ड मार्केट, स्ट्यान्डर्डेसन अफ मार्केटको स्ट्यान्डर्डेसन। अब तपाईहरुले अगाडिको च्याप्टर जसले राम्ररी पढ्नु भएको छ उहाँलाई त यो सानोतिनो कुराहरु त तपाईहरुलाई थाहा हुनु पर्ने हो है, नत्र त गाह्रो हुन्छ। अब यो चिन्न तपाईहरु सक्नु भएन भने यसमा आउने यिनीहरु पोइन्टहरु नै हो। अहिले हिसाब गर्दाखेरि सबै कुरा यही नै आउँछ। म तपाईहरुलाई अहिले फर्मुला पनि याद गर्न भन्दा नि अहिले यही याद हुन्छ है, एकछिनमै याद हुन्छ। अब शार्प मेजर ल 1 नम्बरमा हामीले शार्पबाट गर्छौं है। शार्प मेजर, यसलाई यास्याम भन्छ है सर्टकटमा। हामीले शार्प मेजर होस् कि ट्रेनर मेजर होस् कि अथवा जेन्सेन मेजर होस् है, स्पेलिङ एकदम क्लियर लेख्नु होला। यास्याचेआरपी हो। जुनसुकै मेजर भए पनि एउटाको पोर्टफोलियो निकाल्नु पर्छ, अर्को मार्केट निकाल्नु पर्छ है। हामीलाई क्वेशनमा के दिएको हुन्छ भने चाहिँ रिटर्न अफ पोर्टफोलियो दिएको हुन्छ, रिटर्न अफ स्ट्यान्डर्डेसन दिएको हुन्छ, अनि बीटा पोर्टफोलियो दिएको हुन्छ। सबै कुराहरु क्वेशनमा गिवन हुन्छ, रिस्क फ्री रेट पनि दिएको हुन्छ। हामीले खाली फर्मुलामा हाल्ने हो, निकाल्ने आन्सर है। अनि तल डिसिजन चाहिँ लेख्नु पर्छ। शार्प मेजरमा भयो पनि उसमा भयो नि हामीले एउटा के निकाल्नु पर्यो भने एसएचआरपी शार्प फर पोर्टफोलियो और PORTFOLIO पोर्टफोलियो। शार्प मेजरमा भयो नि पोर्टफोलियो निकाल्नु पर्यो, शार्पमा फेरि के निकाल्नु पर्यो? मार्केटको निकाल्नु पर्यो है। एउटा पोर्टफोलियो निकाल्ने हेर्नुस् त, शार्पको पोर्टफोलियोको फर्मुला जुनसुकै होस् आर बाट स्टार्ट गर्ने। रिटर्न अफ हेर्नुस् त, यो पोर्टफोलियो भएकोले आरपी लेख्ने है। यो पी हो, त्यही बेला रिटर्न अफ पोर्टफोलियो भयो माइनस आरएफ। सबैमा स्टार्ट कहाँबाट हुँदो रहेछ? पोर्टफोलियोमा आरपी बाट हुँदो रहेछ। घट्ने कुरा के रहेछ? सुरुमै आरएफ घट्दो रहेछ है। अब यसलाई के डिभाइड गर्नु पर्यो त? मुनि स्ट्यान्डर्डेसन लेख्ने हो। यो पोर्टफोलियो हुनाले के भयो त? स्ट्यान्डर्डेसन अफ पोर्टफोलियो भयो। फर्मुला सम्झिने तरिका हेर्नुस् है। आर बाट लेख्ने, रिटर्न स्टार्ट गर्ने, रिटर्न यो पोर्टफोलियो भयो, तेरो रिटर्न अफ पोर्टफोलियो भयो, माइनस आरएफ गर्नुपर्छ। अनि तल स्ट्यान्डर्डेसन अफ पोर्टफोलियो हुनाले यहाँ स्ट्यान्डर्डेसनमा पी गरेको स्ट्यान्डर्डेसन अफ पोर्टफोलियो भयो है। शार्पै फेरि के हुन्छ? मार्केट हुन्छ। एसएचआरपी शार्प फर मार्केट। एक दुईबाट तपाईहरुले प्र्याक्टिस गर्नुभयो भने सकिन्छ है। शार्प फर मार्केट हेर्नुस् त, यहाँ हेर्नुस् है। स्टार्ट केबाट गर्ने अरे? आर बाट स्टार्ट गर्ने अरे। यो मार्केट हो नि। अब यहाँ रिटर्न अफ मार्केट हुन्छ क्या। बुझ्नु भयो कि भएन? आर बाट स्टार्ट गर्ने, रिटर्न अफ मार्केट भयो। माथि घट्ने कुरा त के हो? अर्को आरएफ नै हो, रिस्क फ्री रेट हो। अनि अब तल पनि स्ट्यान्डर्डेसन नै लेख्ने हो। यो मार्केट हो, त्यही भएर हामी स्ट्यान्डर्डेसन अफ के लेख्छौं? मार्केट। हेर्नुस् त फर्मुला के रहेछ याद गर्नुपर्ने। आर बाट सुरु गर्ने पोर्टफोलियो भएपछि आरपी माइनस आरएफ भयो। अनि तल स्ट्यान्डर्डेसन अफ पोर्टफोलियो भयो। फेरि यहाँ के भयो त? मार्केट भएपछि आरएम बाट आरएफ घट्छ, फेरि मुनि के हुन्छ? मार्केट। स्ट्यान्डर्डेसन अफ मार्केट हुन्छ है। याद गर्नु पर्दैन, अहिले याद हुन्छ यही। त्यसपछि शार्प पछि कसको आउँछ? 2 नम्बरमा हाम्रो आउँछ ट्रेनर मेजर्स। ट्रेनर मेजरलाई टिएम भन्छ आन्सर तपाईँ।
यसको पनि ए नम्बरमा के हुन्छ PREYNOR ट्रेनर फर पोर्टफोलियो हुन्छ यसको पनि है PURTFOLIO पोर्टफोलियो यिनीहरू जति बढ्या त्यति राम्रो मानिन्छ है ट्रेनर फर पोर्टफोलियो हेर्नुस् त स्टार्ट कहाँबाट हुन्छ भने यसमा पनि आरएफ पोर्टफोलियो छ पी बाट नै भयो अनि यहाँ आरएफ नै भयो अब मात्र यहाँ फरक हुन्छ अब फरक के हुन्छ भने चाहिँ ट्रेनरले चाहिँ बीटाबाट मेजर गर्छ है यसले बीटाबाट गर्छ त्यही भएर बीटा के भयो यहाँ बीटा पोर्टफोलियो भयो बुझ्नु भयो कि भएन ट्रेनरले चाहिँ के गर्दो रहेछ बीटा पोर्टफोलियो माथि राख्ने कुरा त्यही हो आरपी माइनस आरएफ अनि तल बीटाले गर्ने हुनाले बीटा पोर्टफोलियो भएको है अनि बी नम्बरमा हेर्नुस् त TREYNOR ट्रेनर फर मार्केट माथि के नै हुन्छ फेरि अब यहाँ पनि आरएम माइनस आरएफ नै हुन्छ किनकि यो मार्केटको त्यही भएर आरएम माइनस आरएफ भयो अब तल के होला त तल के होला भन्नुस् त यहाँ बीटा मार्केट भयो भने सरी यहाँ बीटा पोर्टफोलियो भयो भने यहाँ बीटा मार्केट होला कि नहोला बीटा मार्केट बीएम बीएम भन्न मिल्दैन है बीटा मार्केट भन्नुपर्छ यदि क्वेशनमा बीटा मार्केट दिएको छैन भने सधैँ कति हुन्छ अरे बीटा मार्केट बीटा कति हुन्छ 1 हुन्छ हामीले 1 हुन्छ भनेर पढाएको छौँ क्वेशनमा कहिलेकाहीँ नदिएपछि तपाईहरु फेरि खोजे हुनु होला बर्बाद होला के 1 राख्ने अहिलेसम्म यति फर्मुला याद गर्नु परेछ कसैलाई हेर्नुस् त ट्रिकली बुझ्नुस् है पोर्टफोलियो दिएको छ भने ट्रेनर होस् कि शार्प होस् माथि आरपी माइनस आरएफ गर्नु पर्दो रहेछ दुईटैमा है पोर्टफोलियोमा हो कि हैन पोर्टफोलियो भएपछि आरपी माइनस आरएफ दुईटैमा गर्यौं कि गरेनौं अनि शार्पमा चाहिँ स्ट्यान्डर्ड डेभिएसनले मेजर गर्दो रहेछ भन्नुको मतलब स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भयो डिभाइड गर्दाखेरि र ट्रेनरले चाहिँ बीटाले मेजर गर्दो रहेछ है बीटा भनेको हामीले कुन रिस्क भनेर पढाएको थियौ सिस्टमेटिक अथवा नन डाइभर्सिफाएबल रिस्क भनेर पढाएको थियौ है हो यहाँ चाहिँ ट्रेनर मेजरले चाहिँ ओन्ली नन डाइभर्सिफाइड रिस्कलाई मात्र मेजर गर्छ शार्प मेजरले चाहिँ एग्रिगेटिभमा टोटल रिस्कलाई मेजर गर्छ है त्यो कुराहरु पनि अलिअलि थाहा पाउनु होला पछि चाहिन्छ हेर्नुस् यो फर्मुला याद गर्नु पर्यो अहिले एक किसिममा याद हुन्छ एउटा हिसाब गर्दा पनि याद भइहाल्छ नत्र पछि सम्झिँदा पनि याद भइहाल्यो अब यति ट्रिक भन्दा पनि भएन भने त के भनौं त ट्रेनर पछि हाम्रो के आउँछ जेन्सेन JENSON जेन्सन मेजर अफ अल्फा भन्छ जेन्सेन भन्ने मान्छे र अल्फा दुईवटा मिलेर यिनीहरुले बनाउन जेन्सन मेजर अल्फा भनेको जेन्सन मेजरलाई हामी सर्टकटमा JM मात्र लेख्छौं ल जेन्सन मेजरले क्यापिटल एसेट प्राइसिङको मोडेललाई के गर्छ यहाँ रिक्वायर रिटर्नबाट घटाउनु पर्छ भन्ने कुरा गर्छ अब मलाई CAPM को फर्मुला कसले भन्छन् भने रिक्वायर रिटर्न निकाल्ने फर्मुला एकपल्ट यो नलेख्नु होला है रिक्वायर रिटर्न निकाल्ने फर्मुला भनिदिनुस् त सृजना जी CAPM बाट यो फर्मुला रिक्वायर रिटर्न निकाल्ने क्यापिटल एसेट प्राइसिङ मोडेलबाट के हो हामीले च्याप्टर 7 मा पनि पढिसक्यौं अस्ति भर्खरै पनि पढिसक्यौं के हो CAPM बाट RF प्लस KM बार माइनस RF प्लस KM बार RM अनि यहाँ के गर्छ बीटा 1 बीटा त्यसलाई हामीले गर्छौं जस्तै A को भएपछि A गर्थ्यौ B भएपछि B गर्थ्यौ हैन यो फर्मुला जसलाई याद छैन नि त्यसले यहाँ केही जान्दैन यो कुरा पनि याद गर्नुस् है अब यो कसरी के किन आउँछ भन्ने कुरा यहाँ हेर्नुस् अहिले म भन्छु पछाडी जोडिने यही मात्र हो के यसमा पनि के हुन्छ अरे दुईवटा होला नि यसमा पनि हैन TRE सरी जेन्सेन फर पोर्टफोलियो जेन्सेन फर पोर्टफोलियो हेर्नुस् त अगाडि के राख्नु पर्छ अरे पोर्टफोलियो हुने बित्तिकै आरपी राख्नु पर्छ भन्ने हो कि हैन यो पोर्टफोलियो भन्ने बित्तिकै आरपी अहिले सम्म सबैमा हेर्नुस् त तपाईले सुरुमा आरपी नै छ नि पोर्टफोलियोमा है फेरि
मार्केटमा हेर्नु होला पोर्टफोलियोमा आरपी छ कि छैन यो बराबर भनेको है पोर्टफोलियो जहाँ पनि आरपी छ अब माइनस हेर्नुस् त अब त्यसैको फर्मुला लाउनु पर्यो कि आरएफ प्लस आरएम माइनस आरएफ अब यसमा चाहिँ के हुन्थ्यो त बीटा त लेख्नु पर्यो पछाडी पोर्टफोलियो भनेपछि पी लेख्नु पर्यो कि परेन अनि यस्तो ब्र्याकेट दिए यो पोर्टफोलियोको भएर यो बीटा पोर्टफोलियो भएको के बुझ्नु भयो कि भएन यो पोर्टफोलियोको भएकोले पछाडी के लेखेको बीटा पोर्टफोलियो लेखेको अब मार्केटमा अरु केही हुँदैन यो आरएफ आरपी को ठाउँमा आरएम हुन्छ अनि बीटा पोर्टफोलियोको ठाउँमा के हुन्छ मार्केट बीटा हुन्छ त्यति हो यहाँ हेर्नुस् त बी नम्बरमा JENSON जेन्सन फर मार्केट यसको ठाउँमा के हुने हो अरे आरएम हुने हो रिटर्न अन मार्केट हुने हो त्यसपछि आरएफ प्लस भित्र त त्यही हो आरएम माइनस आरएफ अनि यहाँ के हुन्छ अरे बीटा मार्केट नदियो भने कति हुन्छ अरे 1 हुन्छ यसको चाहिँ हाम्रो आन्सर चाहिँ डट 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 पर्सेन्टमा हुन्छ कि त यो पोजिटिभ हुन्छ कि त नेगेटिभ हुन्छ कि त इक्वल टु पनि आउन सक्छ है तपाईले रिक्वायर रेट भन्दा रिक्वायर हुनुपर्ने रेट भन्दा कति बढी ल्याउनु भयो कि कम ल्याउनु भयो कि अथवा नेगेटिभ आयो कि हैन इक्वल टु आयो कि भन्ने कुरा मेजर गर्छ जेन्सन पोर्टफोलियोले चाहिँ जेन्सन मेजरले चाहिँ के गर्छ भन्ने कुरा हामीले सार्पले चाहिँ टोटल रिस्कलाई मेजर गर्छ भनेको थियौ अनि ट्रेनरले चाहिँ ओन्ली नन डाइभर्सिफाएबल भनेको सिस्टमेटिक रिस्क बीटा भनेको सिस्टमेटिक रिस्कलाई के गर्छ मेजर गर्छ भनेर भनेको थियो हैन अब जेन्सनले भनेको तपाईले एक्सपेक्टेड कति गर्नु भएको थियो र एक्चुअलमा कति रिटर्न आइदियो त एक्सपेक्टेड र एक्चुअल बीचको जुन डिफरेन्स हुन्छ नि हो त्यो कुराले यहाँ शो गर्छ क्या है तपाईको एक्सपेक्टेड कम आयो मतलब एक्सपेक्टेड र एक्चुअल बीच जस्तै एक्चुअल कति छ मान 10% एज्युम गर्नु भएको थियो आइदियो तर कति 5% भन्ने त डिफरेन्स भयो नि त हो त्यो कति डिफरेन्स भयो त हैन भन्ने कुरा यो रिक्वायर रेट र सीएपीएम को मोडलबाट के गरेर आउँछ जेन्सनले मेजर गरेर आउँछ ल एउटा ट्यु 2077 गरे चाहिँ क्लियर हुन्छ है एउटा क्वेशन गरौ यसको सबै त्यही क्वेशन बन्छ तपाईहरुले मजाले गर्न सक्नुहुन्छ है पेज नम्बर 203 मा आउनुस् 203 ट्यु 2077 क्वेशन नम्बर 16 फर्मुला अलिकता सम्झिने तरिका मैले ट्रिक भनिसके त्यो भन्दा अब तपाईहरुले आफू गर्नु पर्यो है मजाले सकिन्छ 10 मार्क्स आउँछ अहिलेसम्म अब 76 मा आएको छ यो पाली पनि आउँछ होला 100% आउने त हामीले धेरै पढिसक्यौं आउने लेसनहरु है रेस्ट अफ दि पोर्टफोलियो र मोडर्न पोर्टफोलियो र रिस्क रिटर्नको त्यो चाहिँ भिडियो हेर्नुस् है हिजोको र अस्तिको त्यो सर्च गरेर पार्ट 1 पार्ट 2 हेर्नुस् त्यो एकदम इम्पोर्टेन्ट लेसन हो जहिले पनि 15 मार्क्स देखि 17 मार्क्स आउँछ त्यस्तै पर्यो भने 27 मार्क्स पनि आइदिन्छ है त्यो त लटरीको कुरा हो अब लटरी भन्ने सधैँ पढिराख्छ त पढ्दैन नि त हैन ल यो 2077 क्वेशन नम्बर 15 हो 16 ल मैले यहाँ पहिला पढे त्यसपछि गर्छु फलोइङ द समरी स्ट्याटिस्टिक्स अबाउट द फर इन्भेस्टमेन्ट पोर्टफोलियो आर प्रोभाइडेड यु भनेको छ पोर्टफोलियोज भनेर PQRS दिएको छ पोर्टफोलियो भनेको छ तपाईले एउटा कुरा के बिर्सिनु भएन भने क्वेशनमा जति पनि रिटर्नहरु स्ट्यान्डर्ड डेभिएसन दिन्छ बीटा दिन्छ त्यो भनेको जहिले पनि के हुन्छ पोर्टफोलियो रिटर्न हुन्छ रिटर्न अन पोर्टफोलियो हुन्छ रिटर्न अफ स्ट्यान्डर्ड डेभिएसन सरी पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो हुन्छ बीटा पोर्टफोलियो हुन्छ है क्वेशनमा दिएको त्यसरी पनि बुझ्नुहुन्न भने हामीलाई हेर्नुस् त क्वेशनमा पोर्टफोलियो भनेर PORTFOLIO पोर्टफोलियो भनेर के दिएको छ PQRS हो यसको सिधा के दिएको छ रिटर्न दिएको छ नि यो रिटर्न अफ पोर्टफोलियो भनेको के
PORTFOLI हो। अब तपाईले यहाँ यसरी लेख्नु धेरै हुन्छ अनि यहाँ आरपी लेख्ने यसरी बुझ्नको लागि सजिलो हुन्छ नि त। रिटर्न अफ पोर्टफोलियो भनेको यो है। त्यसपछि अर्को दिएको छ नि स्ट्यान्डर्ड डेभिएसन, त्यो भनेको स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भनेको स्ट्यान्डर्ड डेभिएसन अफ PORTFOLI हो भनेको। त्यो भनेको यसरी यसलाई हामी के जान्छ सिग्मा पी भन्छ यसरी हैन। अनि त्यसपछि अर्को के दिएको छ हामीलाई बीटा दिएको छ नि, त्यो भनेको नि बीटा के हो पोर्टफोलियो। सर त्यहाँ त पोर्टफोलियो दिएको छैन नि कहाँबाट थप्नु भयो भन्नु होला है, कहाँबाट थप्नु भयो भन्नु होला। यहाँ हेर्नुस् त पोर्टफोलियोको अगाडिको रिटर्न भनेको के हो, पोर्टफोलियोको अगाडिको रिटर्न भनेको रिटर्न अफ पोर्टफोलियो हो कि हैन। अनि पोर्टफोलियो अगाडि छ भन्नुको मतलब यसको सिधाको स्ट्यान्डर्ड भनेको स्ट्यान्डर्ड अफ पोर्टफोलियो हो। बीटाको सिधा अगाडि पोर्टफोलियो छ भने के भयो त यो बीटा पोर्टफोलियो भयो। यसरी पनि बुझ्नु हुँदैन भने यो च्याप्टर पढुन्जेल क्वेशनमा तपाईलाई रिटर्न दियो भने त्यो रिटर्न अफ पोर्टफोलियो, स्ट्यान्डर्ड दियो भने त्यो स्ट्यान्डर्ड अफ पोर्टफोलियो, बीटा दियो भने त्यो के हो त बीटा पोर्टफोलियो है। अब यसरी बुझ्नु भयो भने चाहिँ यो कन्सेप्चुअली बुझ्नु भयो, त्यसरी बुझ्नु भयो भने त्यो त होकन्ते ताल भयो के है। त्यही भएर के बुझ्नु पर्यो पोर्टफोलियोको अगाडि रिटर्न दिने बित्तिकै त्यो के हुन्छ त रिटर्न अफ पोर्टफोलियो हुन्छ। स्ट्यान्डर्ड दिने बित्तिकै के हुन्छ त्यो स्ट्यान्डर्ड अफ पोर्टफोलियो हुन्छ, यो बीटा पोर्टफोलियो हुन्छ। म यहाँ सबै सर्टकट फर्म लेख्नेवाला थिएँ, तपाईहरुले अझै पनि क्लियर छैन कि सर्टकट फर्ममा, त्यही भएर मैले सर्टकट फर्म पुरै लेखिन ल। यसरी बनाइदिनु होला टेबल किनकि सजिलो हुन्छ। हामी सुरुमा ए नम्बरको क्याल्कुलेसन गर्छौं। यास ARPE शार्प मेजरबाट हामी शार्प मेजरको हामीले एउटा मात्र सोधेको छ। पर के सोधेको छ हेर्नुस् त त्यहाँ पोर्टफोलियो भनेर सोध्यो होला। शार्प मेजर पोर्टफोलियो मात्र सोधेको छ है त्यहाँ। अब तपाई जान्ने भए दुईटै ननिकाल्नु होला, एउटै सोधे खान दुईटा किन निकाल्नु, टाइम धेरै वेस्ट हुन्छ हाम्रो। ल गिवन लेख्दिम त कति कति छ पोर्टफोलियो रिटर्न 19%, 14%, कति कति छ 14.5, 14, 11 हो। यसरी टेबल गर्दा सजिलो हुन्छ है। कसैले हैन म यो टेबल नगरेर अलग अलग निकाल्छु भन्दा नि हुन्छ, त्यो झ्याउन्छ अलग अलग पुरै फर्मुला लाउनु पर्यो बार बार टाइममा फर्मुला किन लाउने हामीले टाइम। अब हामीलाई के थाहा छ यास ARP शार्प और पोर्टफोलियो। हेर्नुस् त फर्मुला के हो त शार्प फर पोर्टफोलियो। हेर्नुस् त जेसुकै होस् आरपी बाट स्टार्ट हुन्छ, पोर्टफोलियो हुने बित्तिकै आरपी बाट स्टार्ट भयो कि भएन। अनि घट्ने कुरा के हो त यहाँ आरएफ घट्छ, मुनि के हुन्छ त स्ट्यान्डर्ड अफ पोर्टफोलियो। यो आरएफ कति छ भन्ने कुरा तल गए हेर्नुस् किन हुन्छ नि माथिमा लेख्नु होला 4% छ। त्यहाँ दिएको छ हेर्नुस् त तल दिएको छ एज्युम दैट द रिस्कलेस रेट भनेको छ। तपाईं त्यहाँ पनि झुकिनुहुन्छ भने यहाँ लेखिदिनु होला आरआईएस के रिस्कलेस रेट। यसलाई टी बिल रेट पनि भनेको होला कहिलेकाहीँ, टी बिल रेट पनि भन्ला, रिस्क फ्री रेट पनि भन्ला। रिस्कलेस रेट भने रिस्क फ्री रेट हैन। आरएफ भनेर हामीलाई कति दिएको छ 4% दियो। अब माथि स्ट्यान्डर्ड अफ पोर्टफोलियो लेख्नुस् त 14, 12, 9, 14, 12 यो पर्सेन्ट हो है। 9 एउटा पर्सेन्ट भने सबै पर्सेन्ट बुझिन्छ। अनि तल 10 बीटा कति दिएको छ 1.2, 1.1, 1.3, 1.0 भनेको 1 मात्र हो। कसैलाई अकमक्क भएको छ अहिलेसम्म के अकमक्क हुन्छ जस्ता आदर्श त्यो सारेको त हो नि। यो मात्र फर्मुला लेख्यो शार्प फर पोर्टफोलियो भन्ने बित्तिकै आरपी बाट स्टार्ट हुन्छ माइनस आरएफ घटाउनु पर्छ अनि पोर्टफोलियो भएकोले स्ट्यान्डर्ड अफ पोर्टफोलियोले भाग गरेको है। अब हेर्नुस् त यसको काम गर्नु पर्यो। यसको काम गर्दाखेरि आरपी कति छ हेर्नुस् त आरपी 19 रहेछ। 19 माइनस हेर्नुस् त आरएफ कति छ 7
डिभाइडेड कति गर्नु पर्यो स्ट्यान्डर्डसँग पोर्टफोलियो कति छ 12 जति आउँछ यहाँ आन्सर टिक्क लेख्नुस् यहाँ पछाडी एक लाइन अरुको थपिदिनु होला है र्याङ्क पनि गर्दिनु होला जति आउँछ आन्सर अनि यहाँ पनि त्यही 14.5 माइनस 4 यहाँ कति हो यसको 12 यो नलेखे पनि हुन्थ्यो यो वाला बीटा वाला नलेखे पनि हुन्थ्यो तपाईको कार्ड पानामा कपी हुन्छ भने चाहिँ यहाँ तल ठ्याक्क अर्को लाइनमा गर्न पनि मिल्छ यो बीटा पोर्टफोलियोको फेरि कहाँ चाहिन्छ त हामीलाई ट्रेडरमा चाहिन्छ यहाँ नलेखे नि केही समस्या हुँदैन है हामीले लेखिहाल्यौं केही छैन यो 14 माइनस 9 सरी 4 हो है यहाँ त यहाँ तल 9 जति आयो त्यो लेख्नु अनि 11 माइनस 7 मुनि 10 कति भयो 7 भने चाहिँ 0.70 हुन्छ अरु चाहिँ थाहा भएन अरु चाहिँ लेख्नु पर्यो कति कति आउँछ फटाफट भन्नु पर्यो ल यस्तै टेबल अर्को मुनि पनि बनाउनुस् है यस्तै बनाउनुस् ट्रेनरको मेजर गर्नुपर्ने हो मुनि भन्नाले अर्को पेजमा बनाउँदा नि हुन्छ तपाईहरुले भन्ने नभए चाहिँ मैले आफै क्याल्कुलेसन गर्नुपर्ने भयो यति अल्छी हुनुहुन्छ के कुरा 1.07 19 माइनस 12 होइन त 14 हो त्यो कहाँ त 12 लेखेर मैले अर्को लाइनको हेरेछु या 1.07 अनि तलको 0.075 0.075 हजुर 1.11 14.5 माइनस 4 गर्दा कहाँ त्यति हुन्छ हो 14.4 हो 14 लेखा मिस्टेकको छैन हेर्नुस् त त्यहाँ 14.4 त छ नि हैन ठिकै त हो त्यति नै आउँछ 9 गरेपछि 0.875 आउँछ माथिको त्यो क्यू को 0.875 0.875 कि 0.875 ल 10 लाई 9 ले भाग गर्नुस् 1.11 हो क्या ल सबभन्दा ठुलो कुन छ त यसमा r छ 1 दिनुस् यसलाई 2 यो 3 भयो यो 4 भयो जुन ठुलो हुन्छ 1 2 3 4 यो र्याङ्क दिन जान्नु भयो कि भएन सबभन्दा ठुलो यो हो नि हैन 1 भयो सबभन्दा त्यसपछिको 2 सबभन्दा सानो यो त्यही भएर 4 भयो अब तल एक लाइनमा लेख्नुस् त मेन भनेको यहाँ लेख्नु पर्छ अब तल के लेख्नुस् भनेपछि according to sharp measure ACCORDING according to SHARPE sharp measure PORTFOLIO portfolio R is overperform अथवा good perform over राम्रो perform भए नि त overperform and PORTFOLIO portfolio कुन छ घटाउनु पर्ने सबभन्दा S is आउट परफर्म अथवा यसलाई हटाउनु पर्छ भनेको के यसको राम्रो छैन परफर्म भनेको यति हो डिसिजन यसले सोध्यो भने नसोध्यो भने लेख्नु होला तल तपाईहरुलाई सीमा सोधेको छ डिसिजन त्यहाँ लेखिराख्नु पर्दैन अब अर्को यहाँ सार्पको ठाउँमा अब के लेख्नुस् ट्रेनर लेख्नुस् जस्ता तस्तै गर्नुस् ट्रेनरको पनि के सोधेन भने चाहिँ पोर्टफोलियो मात्र निकाल्नु होला ट्रेनर TREYNR कसैलाई हैन सर म दुईटै निकाल्छु भने चाहिँ दुईटै निकाल्नु होला दुईटै किन नसोधेला दुईटै निकाल्नु परेन क्या अब यहाँ सार्पको ठाउँमा के लेख्नु पर्यो
ट्रेनर लेख्नु पर्यो है। फटाफट गर्नुहोस् त। अब त तपाईले जानिहाल्नुहुन्छ ट्रेनर फर पोर्टफोलियो। अब यहाँ माथि के नै हुन्छ आरपी माइनस आरएफ नै हुन्छ, तल मात्र के हुने हो यहाँ बीटा एम बर्बाद भयो नि। पोर्टफोलियोको मा कहाँ यहाँ हुन्छ पी हैन, बीटा पी मात्र हुन्छ त। याम किन सोधेको होइन भने चाहिँ हामीलाई अलगै भनेर दिएको पनि छैन। हुन त त्यो याम अलवेज कति हुन्छ 1 हुन्छ, त्यही भएर त्यो कुरा यहाँ नसोधेको है। अब यो तपाईले निकाल्नुहोस्। अब यहाँ माथि घट्ने कुरा त सबैमा त्यही हो नि, तल मात्र के हुन्छ फरक हुँदो रहेछ। फरक भने चाहिँ त्यही बीटा राख्ने त हो नि हैन। मैले मेटे ल यो पछाडि ल तपाईहरु फटाफट गर्नुस् त टेबल। मैले त यहाँ सुरुबाट गर्नु परेन नि त। 1.1 राख्ने भयो मैले अब बीटाको ठाउँमा यहाँ के राख्ने भयो त 1.1 राख्ने भयो। यहाँ के राख्ने भयो 1.3, यहाँ 1.0 ने 1 नै त भयो नि। यहाँ कति भयो त यहाँ 5 भयो। ए सरी 6 पो हुन्छ होला हैन, 6 हुन्छ यहाँ। योबाट यो घटाउँदा 10 भयो, 10 लाई 1.3 ले भाग गर्नुस् कति हुन्छ 7.69 भयो। अनि 10.10 बाट 10.5 बाट 1.1 लाई भाग गर्नुस् 9.4545 9.546 5 मात्र हुन्छ। अनि त्योबाट त्यो घटाउँदा 15 लाई 1.2 ले भाग गर्दा कति हुन्छ 12.5 भयो। अब यो पनि त र्याङ्क पनि फरक हुन्छ होला नि। यहाँ कसको एक गयो हेर्नुस् त, क्रमशः 1 2 3 4 भयो यसमा त 1 2 3 4। अनि अब अकॉर्डिंग टू ट्रेनर मेजर, यहाँ हेर्नुस् है, अकॉर्डिंग टू ट्रेनर मेजर कुन आउट परफॉर्म भयो त पोर्टफोलियो P इज आउट परफॉर्म एंड पोर्टफोलियो S इज के भयो त हेर्नुस् त P इज ओभर परफॉर्म भयो, यो राम्रो भयो, यसको बेटर भयो। अनि S के भयो त यहाँ पनि हटाउनु पर्ने परफॉर्म भयो। हेर्नुस् त अघि पनि S थियो नि हटाउनु पर्ने, यसमा पनि S भइदियो। त्यति लेख्नु पर्यो है। अनि त्यहाँ सी नम्बरमा के भन्छ हेर्नुस् त, व्हाट कन्क्लुजन डु यु ड्र फर योर क्याल्कुलेसन इन पार्ट ए एन्ड बी। ए र बी को क्याल्कुलेसन पार्टबाट तपाईले के पाउनु भयो अरे, के कन्क्लुजन पाउनु भयो कन्क्लुजन भनेर लेख्नु होला। अनि हामीले थाहा पाए वी नो दैट पार्ट ए एन्ड पार्ट बी, अथवा तपाईले के लेख्नु होला शार्प मेजर एन्ड ट्रेनर मेजर बोथ आउट परफॉर्म इज पोर्टफोलियो अफ एस। दुईटैको एस छ कि छैन हटाउनु पर्ने पोर्टफोलियो। दुईटैबाट हामीले के पायौं एस हटाउनु पर्छ भन्ने कुरा पायौं भनेर लेख्नु पर्यो क्या है। दुईटैबाट हटाउनु पर्ने कुरा के थाहा पायौं अरे एस पोर्टफोलियोलाई हटाउनु पर्छ। एस भनेको एउटा नाम हो है। फेरि तपाईँ यहाँ एस भने के भन्नु होला भने एपीक्यूआरएस भने यिनीहरुको नाम भयो है। अनि यहाँ ट्रेनरले यो सो गर्छ, शार्पले यो गर्छ भने लेख्नु पर्दैन। तपाईले यहाँ दुईटाबाट के भिन्नता पाउनु भयो अथवा के थाहा पाउनु भयो, दुईटैले चाहिँ पोर्टफोलियो यसलाई चाहिँ हटाउँदो रहेछ र अकॉर्डिंग टु शार्पले चाहिँ के गर्दो रहेछ ओभर परफर्म अथवा गुड अथवा बेस्ट परफर्मेन्स चाहिँ कसले दिएको रहेछ शार्पबाट चाहिँ आरले दिएको थियो र ट्रेनरबाट चाहिँ पीले दियो भन्ने कुरा लेख्नु पर्यो है। यति गर्नुस्, यसपछि कर्पोरेट जोइन हुनुस्। आजलाई यसको लागि यति है। अब तपाईले गर्न सक्नुहुन्छ, सक्नु भएन भने मलाई भोलि सोध्नु होला है। त्यो तलको सेम क्वेशन छ, फर्मुला हाल्नुभयो भने सेम आउँछ। अनि तल त्यहाँ नेप्से भनेको होला, कतै कतै नेप्से इन्डेक्स भने पनि त्यो के हो मार्केट
बुझ्नु होला। अनि एबिसी फन्ड र मार्केट पोर्टफोलियो दिएको छ नि तल। अब त्यो एबिसी फन्ड भनेर के हो भनेर झुक्केला कसैले। एबिसी फन्ड भनेको जेसुकै होस् के, त्यो एबिसी भनेको नाम हो, त्यसलाई पोर्टफोलियो मान्नु। उता छ नि त्यो मार्केट, अर्को त्यो चाहिँ मार्केट पोर्ट भयो क्या है। एउटा पोर्टफोलियो भएपछि अर्को मार्केट भयो कि भएन, हामीले निकाल्नु पर्ने के हो, एउटामा पोर्टफोलियो अर्को मार्केट हो, तीनटैको क्या है। एबिसी फन्ड भन्दा के अरे, त्यसलाई पोर्टफोलियो भन्नु पर्यो। अनि मार्केट मात्र भनेको छ नि, त्यो भनेको जस्तै अब रेट अफ रिटर्न भनेको नि, एबिसी भनेको रिटर्न अफ पोर्टफोलियो भयो। अनि उताको मार्केट रिटर्न अफ मार्केट भयो यताको। अनि स्ट्यान्डर्डेसन छ नि, स्ट्यान्डर्डेसन अफ पोर्टफोलियो भनेको यो 14% भयो। अनि स्ट्यान्डर्डेसन अफ मार्केट भनेको 10% भयो। अनि बीटा पोर्टफोलियो भनेको 1.10 भयो। बीटा अफ मार्केट भनेको त्यसले नदिए पनि हामीलाई थाहा छ 1 हुन्छ भने, तर त्यहाँ दिएकै छ 1 हुन्छ भने। आजलाई कसैलाई के कन्फ्युजन छ लास्टमा सोध्नुस् त, 2 मिनेट टाइम छ यसको। कसैलाई केही कन्फ्युजन प्लिज। सजिलो छ है, लगभग यो लेसन सक्यो। त्यो दुईटै नसकिनसम्म म तपाईहरुलाई यसको अलिकता त्यो रिभिजनको पार्टहरु एउटा त्यो उसमा पनि काम लाग्छ, कर्पोरेटमा पनि त्यो पनि भन्नुला है। यो भोलि लगभग सबै गर्नु होला, भएन भने मात्र सोध्नु होला है। अनि अगाडिको चाहिँ एकदम पढ्नु पर्यो। ल रिजोइन हुनुस् है, मैले क्यान्सल गरेर